सुदूरपश्चिम प्रदेश राजधानीको विकल्प खोज्ने मुख्यमन्त्री कमल बहादुर शाहले चेतावनी दिएका छन्। संघीय सरकारले तत्काल प्रदेश राजधानीका बारेमा निकास नदिए प्रदेश सभाको आगामी अधिवेशनमा विकल्प खोज्न बाध्य हुने चेतावनी दिएका हुन्। झोला हराएको सूचना यही मिति 2081 असोज 8 गते साँझ 5:30 बजेको समयमा अतरिया चोकको ट्राफिक बिट भन्दा अगाडि गाडी रोक्ने ठाउँमा अटोबाट ओर्लिँदा गर गहना र कागज पत्र सहित कालो रङको ल्यापटप झोला पहेँलो सुरुवाल लगाएकी तथा अनुहार पहिचानमा आएकी महिला अटो चालक रहेको निलो रङको अटोमा सामान छुटेकाले पाउनुहुने महानुभावले 9849566142 र 9840682570 तथा दिनेश एफएमको कार्यालयमा बुझाई सहयोग गरिदिन हुन अनुरोध गर्दछौ। नोट, पाउनुहुने महानुभावलाई उचित पुरस्कारको व्यवस्था समेत गरिनेछ। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीको गोदावरी घोषणा भएको 6 वर्ष पूरा भइसकेको छ। 2075 असोज 12 गते पहिलो प्रदेश सभाको 2/3 बहुमतबाट गोदावरी नगरपालिका 2 र 4 नम्बरमा प्रदेश राजधानी बनाउने प्रस्ताव पारित भएको थियो। उक्त प्रस्तावको पक्षमा तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एमाले र एकीकृत समाजवादीका 38 जना प्रदेश सभा सदस्यले मतदान गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका 12 र राष्ट्रिय जनता पार्टी नेपालका 2 सांसदले मतदान प्रक्रियामा सहभागिता जनाएका थिएनन्। स्थायी राजधानी गोदावरी बनाउने निर्णय भएको 6 वर्षसम्म पनि त्यहाँ कुनै योजना अगाडि बढ्न सकेको छैन।